वेल दर्शकबिन एकदमै खुसीको कुरा रहेको छ। जुन खुसीको कुरा भने म तपाईहरुलाई आज शेयर गरिरहेको छु। हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका फरवर्ड रेखा पौडेल र दिपा साई भने फार्म वुमन लिग चाहिँ खेलिरहेको छ मालदिभ्समा, जसमा नेपाली दुई चेलीहरुले तहल्का नै मचाइरहेका छन्। अब यतातिर कुरा गरौँ भने हाईएस्ट गोल स्कोररमा पनि यिनै नेपालका दुई खेलाडी अगाडि रहेका छन्। दर्शकबिन यतातिर कुरा गर्नु भने रेखा पौडेलको अहिले 7 गोल भएको छ भने त्यस्तै दिपा साईको 5 गोल। अहिले यी दुवै खेलाडी शीर्ष स्थानमा रहेको छन् हाईएस्ट गोल स्कोरर। र यो मात्रै नभएर दर्शकबिन रेखा पौडेल र अहिले जुन दिपा साई खेलिरहेको जुन मजिया एसआर क्लबमा खेल खेल्दाखेरि अहिले मजिया एसआर क्लब चाहिँ अहिले शीर्ष स्थानमा रहेको छ, जसको कारणले गर्दा चाहिँ यी नेपाली दुई खेलाडीहरू अहिले मालदिभ्समा खेल मात्रै खेलिरहेका छैनन्, देशलाई पनि उच्च शिर बनाउँदै आइरहेका छन्। यो एकदमै गर्वको कुरा हो। वेल दर्शकबिन अब हामी लागौं पुरा जानकारीतिर। नेपालकी फरवर्ड रेखा पौडेलको ह्याट्रिक सँगै मजिया स्पोर्ट एन्ड रिक्रिएसन एफएएम महिला फुटबल लिगको उपाधि नजिक पुगेको छ। सोमबार सम्पन्न खेलमा मजियाले न्यू रेडियन्ट स्पोर्ट क्लबलाई 3-0 ले पराजित गर्दै लिग जित्ने सम्भावनालाई नजिक बनाएको छ। यस जितसँगै मजियाले 4 खेलबाट 10 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा आफूलाई कायम राखेको छ। दर्शकबिन दोस्रो स्थानमा रहेको ओडी स्पोर्ट क्लबले 3 खेलबाट 7 अङ्क बटुलेको छ भने त्यस्तै तेस्रो स्थानमा भने बेट्री स्पोर्ट क्लब छ। यो टोलीको 3 खेलबाट 5 अङ्क छ। 4 खेल खेलेको न्यू रेडियन पनि 5 अङ्क सहित चौथो स्थानमा रहेको छ। यो नतिजापछि न्यू रेडियनको लिग उपाधि जित्ने सम्भावना समाप्त भएको छ। उता मजियाका लागि उपाधि जित्ने बाटो अझै सहज बनेको हो। अब मजियाले ओडी स्पोर्ट क्लब विरुद्ध खेल्न बाँकी छ। बुधबार ओडी र बेट्री बीचको खेलले अझ मजियाको लागि चाहिँ नतिजा नजिक पुग्ने चाहिँ स्पष्ट बनाएको। दर्शकबिन ह्यान्डबेरो मैदानमा भएको खेलमा मजियाकी स्टार खेलाडी रेखाले टोलीको जितमा मुख्य भूमिका खेले। एएफसी महिला च्याम्पियन लिग खेलिसकेकी रेखाले खेलको 7औं मिनेटमै गोल गर्दै मजियालाई अग्रता दिलाएकी थिइन्। न्यू रेडियनको डिफेन्सबाट आएको बल नियन्त्रणमा लिएर उनले सहजै गोल गरिन्। दोस्रो हाफमा मजियाले थप दबाव बनायो र खेलको 40औं मिनेटमा रेखाले आफ्नो दोस्रो व्यक्तिगत गोल गर्दै अग्रता बढाइन्। यो गोल नेपालकी अर्की खेलाडी दिपा साईको पासमा सम्भव भएको। दर्शकबिन रेखाले पेनल्टी मार्फत तेस्रो गोल गर्दै अन्ततः आफ्नो ह्याट्रिक पूरा गरिन्। न्यू रेडियनकी हानिफले पेनल्टी एरियाभित्र रेखालाई फल गरेपछि रेफरीले पेनल्टी दिएको थियो, जसको कारणले गर्दा चाहिँ यो गोलसँगै रेखा पौडेलले आफ्नो ह्याट्रिक पनि पूरा गरिन्। र दर्शकबिन रेखा पौडेलले आफ्नो ह्याट्रिक मात्रै नभएर अब उनी खेलकै हाईएस्ट गोल स्कोरर पनि बनिसकेका छन्। मैले तपाईलाई भनिसकेको छु, रेखा पौडेलले 3 खेलबाट अहिले 7 गोल गरिसकेका छन् भने त्यस्तै दोस्रो स्थानमा भने अहिले दिपा साई रहेका छन्, जसले चाहिँ एकै खेलमा चाहिँ 5 गोल गरेका थिए। दर्शकबिन नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडीले यसरी अरु विदेशी लिगमा चाहिँ अहिले आफ्नो खेल चाहिँ प्रदर्शन गरिरहँदाखेरि यो दुवै खेलाडीले आफ्नो खेल मात्रै प्रदर्शन गरेका छैनन्, देशको नाम पनि उच्च बनाइरहेका छन् भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौं। वेल दर्शकबिन तपाईहरुलाई यसको बारेमा के लाग्छ? तपाईहरुलाई कुरा जस्तो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शकबिन जाँदै अब जुन मजिया एसआर को आउने खेलको लागि चाहिँ हामीले सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल फुटबल।